आठौँ महाधिवेशनमा अध्यक्षमा पराजित भएर पनि पार्टीमा हस्तक्षेपकारी भूमिकामा रहेका केपी ओली काठमाडौँमा भर्खरै सम्पन्न नौं महाधिवेशनबाट एमालेको नेतृत्वमा पुगेका छन् महासचिव भएर डेढ दशक पार्टीको मुखिया बनेका माधव नेपाल अध्यक्षमा झिनो मतले पराजित भएर पनि विगतमा ओली झै अहिले पार्टी केन्द्रमा हस्तक्षेपकारी भूमिकामा छन् विधानत वरिष्ठ नेता बनेका निवर्तमान अध्यक्ष झलनाथ खनाल पनि पार्टी पदाधिकारीमा निर्णायक बनेका छन् त्यसैले पार्टी नेतृत्वमा सन्तुलन कायम गर्नुको विकल्पै छैन शक्ति सन्तुलनको अवस्था चाहिँ राम्रो छ एकातिर सामान्य बहुमत दिएको छ खड्गौलीलाई अर्कातिर चाहिँ प्रभुत्वशाली उपस्थिति अल्पमत पक्षको पनि हुनु गएको छ त्यस कारणले एमालेको जुन सम्पन्न महाधिवेशन हो त्यसले नेतृत्व चयनमा चाहिँ एकदम परिपक्वता सन्तुलनता र पार्टीलाई मजबुत बनाउने दिशातर्फको जनादेश दिएको जस्तो मलाई लागेको छ मर्यादाको यो विषयलाई समयमै सम्बोधन नगरिए पार्टीमा स्थायी प्रतिपक्ष जन्मिने खतरा छ नीति सिद्धान्तमा एकता तर नेतृत्वका लागि स्पष्ट धाँझा फाटेर महाधिवेशनमा जुन दृश्य देखियो यसलाई पुर्न त्यति सहज छैन शक्ति सन्तुलनको समीकरण समयमै नमिल्ने हो भने चुनावमा भएको समीकरण र ध्रुवीकरण कहिल्यै नपुरिने खाटाको घाउ झैँ एमालेमा रहने खतरा छ नेतृत्व तहमा रहेका तिनवटै नेतासँग धेरै वर्ष नजिकबाट सङ्गत गरेका माले महासचिवको यस्तो विश्लेषण छ माथि कसरी सन्तुलन कायम गर्ने तपाईँको जुन प्रश्न छ त्यो त्योभन्दा बाहिर पनि अब तल ग्रासरुट लेभलमा पार्टी पङ्क्तिमै पनि त्यसले जुन एउटा विभाजन ल्याइदियो विगतमा त्यसलाई पुर्ने नै हो पाट्ने नै हो भने पनि टाइम लाग्छ प्रतिनिधिहरूको मतले सबैलाई सन्तुलित भएर जाने र कसैले कसैलाई उपेक्षा गर्न नसक्ने नकार्न नसक्ने एउटा स्थितिबाट गएको छ र पार्टीको युनिटीको निम्ति सोच्ने सकारात्मक त चुनावपछि केन्द्रीय कमिटीमा आएको मिश्रित परिणामको व्यवस्थापन उत्तिकै चुनौतीपूर्ण छ अझ हिमालयभित्रको दोस्रो पुस्ता महत्त्वकांक्षीहरूको झुण्ड छ नेतृत्वलाई आफू अनुकूलको निर्णयमा लपकाउन बाध्य बनाउन सक्छ यो पुस्ताले विश्लेषकहरू भन्छन् यसतर्फ नेतृत्व सचेत हुनुपर्छ यो पार्टी विचारबाट चलिरहेको छैन र सत्ताको अनुकूलता प्रतिकूलतामा चलिरहेको हुनाले अर्थवाद र अवसरवादमा फस्छ त्यहाँ उमेरको कुरा हुँदैन सबै नेतृत्वका मानिसहरू स्वार्थको लम्पट हुन्छन् स्वार्थको लागि अगाडि बढ्छन् जहाँ आफ्नो लागि ठुलो फर्सी फलेको हुन्छ ती उनीहरू झुम्बिन्छन् एमालेमा पनि त्यही भइरहेछ नयाँ कुरा केही पनि छैन नेताले स्वार्थ सिद्धिका लागि दुजा, दुजा पार्न खोजेको पार्टीलाई महाधिवेशनका प्रतिनिधिको बुद्धिमत्ताले एउटै मालामा उनले कोसिस मात्र भएको छ एकताबद्ध गर्ने काम नेताले व्यवहारबाट सिद्ध गर्नुपर्छ महाधिवेशनको कार्यदेश पनि सैद्धान्तिक सहमति मात्र होइन मिलेर पार्टी रत हाँक भन्ने नै हो यो अग्नि परीक्षामा नेतृत्व कति अब्बल ठहरिने हो त्यो भविष्यले नै बताउला इमेज समाचारका लागि सहकर्मी नवीन स्थापितका साथ शङ्कर खनाल काठमाडौँ